आज खग्रास चन्द्रग्रहण लाग्दै कर्कट र कुम्भ राशिलाई शुभ, ग्रहण लागेका बेला के गर्ने के नगर्ने यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। चर्चित गायक प्रकाश दूतराजद्वारा अस्ट्रेलियामा आत्महत्याको प्रयास, सभ्य भाषामा नो नट अगेन भन्न पाइने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई, ओखर र फलफुल खेती सुधारका लागि एसियाली विकास बैंकले नेपाललाई 9 अर्ब लगानी गर्ने, मङ्सिर 14 मा पोखरा विमानस्थलमा क्यालिब्रेसन फ्लाइट हुने, एरोथाईको जहाजबाट यान्त्रिक उडान हुने, एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी, यो गठबन्धन सातुको डल्लो हो, पानी सुकेपछि भस्याक भुसुक हुन्छ, एमाले सरकार आएपछि मेची महाकाली रेल चलाउँछ, कांग्रेस महामन्त्री गगन थापा प्रधानमन्त्री सपना सहित तेस्रो जितको खोजीमा, प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध स्वतन्त्र उम्मेदवारी दिनुभएको सागर ढकालले भने मलाई जोगाइदिनुस्, जनता गुहार्नु बाहेक केही बाँकी रहेन, निर्वाचनको मौन अवधिमा बदमाशी हुन सक्छ, आयोगले निगरानी गर्न आवश्यक रहेको पूर्व मन्त्री निलाम्बर आचार्यको भनाई, बैंक ब्याजदर वृद्धिको विरोधमा सडकमा उत्रिए पोखराका उद्योग व्यवसायी, ब्याजदर एकल अङ्कमा नजारी आन्दोलन गर्ने यातायात व्यवसायीको चेतावनी, प्रधानमन्त्री कप क्रिकेट नाटकीय बराबरीपछि मधेस सेमिफाइनलमा जितविहीन बन्यो बागमती, रुस युक्रेन युद्ध, भारतले किन रुससँग धेरै कच्चा तेल किनिरहेको छ यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। र स्वास्थ्य सम्बन्धी जानकारीमा मन उदास हुने, आत्तिने र निसासिए झै हुन्छ भने तपाईलाई एन्जाइटीको समस्या भएको हुन सक्छ, यसको लक्षण र उपचार के छ? मन उदास, आत्तिने र निसासिए झै हुन्छ भने तपाईलाई एन्जाइटी भएको हुन सक्छ, यसको लक्षण र उपचार विधि के छ यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्यूज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल कार्तिक महिनाको 22 गते मंगलबार, इस्वी सम्वत 2022 नोभेम्बर 8 तारिक। आज खग्रास चन्द्रग्रहण लाग्ने दिन, साथै गुरु नानक जयन्ती, साथै किम्बाचार्य जयन्ती, चतुर्मास व्रत समाप्तिका साथै कार्तिक स्नान समाप्तिको दिन। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईले हाम्रो न्यूज बुलेटिन आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलो पटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनु होला। र प्रस्तुत गरेको सामग्री हेर्दै जाँदा तपाईलाई मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौं आज लाग्ने खग्रास चन्द्रग्रहण सम्बन्धी प्रसंगबाट। आज कार्तिक 22 गते पूर्णिमाको दिन खग्रास चन्द्रग्रहण लाग्दैछ। यो सँगै यो दिन 4 वटा महासंयोग परेको छ। यही दिन गुरु नानक जयन्ती परेको छ। सिख धर्मावलम्बीहरूलाई आज सार्वजनिक बिदा दिएको छ। यही दिन किम्बाचार्य जयन्ती र यही दिन चतुर्मास व्रत समाप्ति र कार्तिक स्नान समाप्ति पनि परेको छ। सामान्यतया चन्द्रग्रहण पूर्णिमाकै दिन लाग्ने गर्दछ। यो चन्द्रग्रहण यस वर्षको दोस्रो हो, तर नेपालबाट देख्न सकिने चन्द्रग्रहणका रूपमा यस वर्षको यो पहिलो ग्रहण हो। नेपाल सहित युरोपको उत्तर पूर्वी भाग, एसियाका सम्पूर्ण देशहरू, अस्ट्रेलिया, उत्तरी अमेरिका लगायत एटलान्टिक र पेसिफिक किनारका धेरै देशहरूबाट यो चन्द्रग्रहण देखिनेछ। नेपाली आकाशबाट यो ग्रहण 1 घण्टा 23 मिनेट देखिनेछ। साँझ 5:11 चन्द्रग्रहण सुरु हुनेछ। त्यस्तै मध्यवधि साँझ 5:27 हुनेछ। 6:34 ग्रहण हट्नेछ। चन्द्रग्रहणको सूतक काल सामान्यतया ग्रहण लाग्नु 9 घण्टा अगावै हुन्छ। यस ग्रहणको सूतक काल बिहान 8:11 नै सुरु हुन्छ। त्यसपछि कुनै पनि शुभ कार्य नगर्न सल्लाह दिएको पाइन्छ। के हो त चन्द्रग्रहण? यो एउटा सामान्य वृत्त चक्र हो जहाँ सूर्य र चन्द्रको बीचमा पृथ्वी जान सक्छ। यस समयमा पृथ्वी, चन्द्र र सूर्य बीचको दूरी सबैभन्दा थोरै हुन्छ। यस चक्रमा पृथ्वीको छाया चन्द्रमा देखिन्छ। चन्द्र नै प्रकाशको अभावमा र पृथ्वीको छायाले कालो देखिन्छ र यो नै चन्द्रग्रहण हो। के ग्रहण नराम्रो हो त? यो सम्बन्धी जिज्ञासा धेरैलाई छ। सामान्यतया ग्रहणलाई नराम्रो रूपमा व्याख्या गरिएको पाइए तापनि यो प्रकृतिको एउटा सामान्य प्रक्रिया हो। तथापि केही हदसम्म मानवको संवेग, व्यवहार र सामाजिक अन्तर्क्रिया पद्धतिमा असर पर्न सक्ने सनातन ठहर छ। राष्ट्रिय सङ्कट, सामाजिक पृष्ठभूमि आदि इत्यादिसँग ग्रहणलाई जोडेर हेर्ने चलन भए तापनि चन्द्रग्रहणको असर केवल व्यक्तिगत पक्षमा मात्र रहेको पाइन्छ। ग्रहण पश्चात दान पुण्यका काम गर्ने, ग्रहण अवधिभर खानपिन नगर्ने, कीर्तन भोजन गर्ने चलन सदियौंदेखि चलिआएको छ। अबको क्रममा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ छ यो सम्बन्धी जानकारी। आज लाग्ने ग्रस्तोदित खग्रास चन्द्रग्रहण कर्कट र कुम्भ राशि भएकालाई शुभ रहँदा भारनी नक्षत्र र मेष राशिका व्यक्तिलाई अति कष्टकर रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। चन्द्रग्रहण मेष राशिलाई घात, वृष राशिलाई व्यय, मिथुन राशिलाई लाभ, कर्कट राशिलाई सुख, सिंह राशिलाई माननाश,
कन्या राशिलाई कष्ट फल दिने योग रहेको समितिले प्रकाशन गरेको राष्ट्रिय पञ्चग्राममा उल्लेख गरिएको छ। त्यसैगरी तुला राशिलाई स्त्री पीडा, वृश्चिक राशिलाई सुख, धनु राशिलाई चिन्ता, मकर राशिलाई व्यथा, कुम्भ राशिलाई श्री प्राप्ति र मीन राशिलाई क्षतिको फल मिल्ने पनि उल्लेख गरिएको समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। त्यस्तै आज लाग्ने ग्रस्तोदित खग्रास चन्द्र ग्रहण सामाखुसी स्थित तक्षशिला एस्ट्रोनोमी क्लबले देखाउने व्यवस्था मिलाएको छ। सामाखुसी स्थित एकाडेमी भवनको छतबाट निशुल्क चन्द्रग्रहण देखाउने व्यवस्था गरिएको वरिष्ठ खगोलविद जयन्त आचार्यले जानकारी दिनुभयो। युवा पुस्ताका चर्चित गायक प्रकाश दूतराजले अस्ट्रेलियामा आत्महत्या प्रयास गरेका छन्। सांगीतिक कार्यक्रमका लागि अस्ट्रेलिया गएका उनले स्थानीय समयअनुसार हिजो राति 2 बजे झुन्डिने प्रयास गरेको बताइएको छ। गायिका भूमिका गिरीसहित दूतराज कन्सर्टका लागि गत 20 अक्टोबरमा अस्ट्रेलिया गएका थिए। त्यहाँ उनीहरू दुवैलाई आयोजकले एउटा फ्ल्याट लिएर राखेको थियो। सोही फ्ल्याटको आफू सुत्ने कोठामा दूतराजले झुन्डिने प्रयास गरेका हुन्। उनको कोठाको ढोका खुल्लै थियो। झुन्डिने प्रयासका क्रममा भूमिकाले थाहा पाएपछि उनको कोठामा प्रवेश गरी उद्धार गरेको आयोजक निकट स्रोत को भनाई उद्धृत गर्दै नेपालप्रेस.com ले खबर लेखेको छ। दूतराजको अवस्था अहिले सामान्य रहेको छ। उनले आत्महत्या प्रयास गर्नुको कारण खुलेको छैन। दूतराज र भूमिका केही दिनपछि अस्ट्रेलियाबाट फर्किने कार्यक्रम रहेको छ। छोटो समयमा चर्चा र लोकप्रियता कमाएका गायक हुन् दूतराज। उनले गाएका घर कता हो बहिनी, जाम्बो माइली, चोली मैले भो, रेलीमै लगायतका गीतहरू चर्चित रहेका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सबै भाषामा नो नट अगेन भन्न पाइने बताउनु भएको छ। सोमबार आयोगले कलाकारहरूसँग गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले कसैलाई पनि लान्छना नलगाई नो नट अगेन भन्न पाइने बताउनु भएको छ। अहिले हामी निर्वाचनको अत्यन्त सुन्दर तलाउमा छौँ। कुनामा बसेर वा टाढा बसेर यो सुन्दर तलाउमा दुष्प्रचारको ढुङ्गा नहालिदिनुहोस् भनेको मात्र हो। यो सुन्दर सागरमा दुष्प्रचार, मिथ्या सूचना र चरित्र हत्या गर्ने किसिमका पहरे नबिसाइदिनुहोस् भन्ने मात्रै हो, आयुक्त थपलियाले भन्नुभयो। यहाँहरूले मजाले नो नट अगेन भन्न पाउनुहुन्छ, नो नेभर अगेन भन्न पाउनुहुन्छ, इलेक्ट एगेन एन्ड एगेन भन्न पनि पाउनुहुन्छ, तर सबै भाषामा भन्नुपर्छ। मित्रवत भाषामा भन्नुपर्छ, समाजले पचाउने भाषामा भन्नुपर्छ। यसअघि आयोगले फेसबुकमा सञ्चालित नो नट अगेन पेज र ग्रुप बन्द गर्न निर्देशन दिएपछि अभिव्यक्ति स्वतन्त्रतामा हनन भएको भन्दै सार्वजनिक रूपमा विरोध भएको थियो। उक्त विवादमा आइतबार सर्वोच्च अदालतले नो नट अभियानमाथि कारबाही नगर्न अन्तरिम आदेश पनि दिएको थियो। नेपाल सरकार र एसियाली विकास बैंक बीच नेपालको पहाडी क्षेत्रमा ओखर र फलफुल प्रजातिको खेती सुधारका लागि वित्तीय लगानी गर्ने भएको छ। सोमबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ सचिव कृष्णहरि पुष्कर र नेपालका लागि एसियाली विकास बैंकका देशीय निर्देशक बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। एसियाली विकास बैंकसँगको सम्झौता अनुसार बैंकले साधारण पुँजी संशोधनबाट करिब 7 अर्ब 79 करोड रुपियाँ सहुलियत ऋण र एसियाली कोषबाट करिब 1 अर्ब 30 करोड रुपियाँ अनुदान दिने भएको छ। परियोजनाका लागि बैंकले विश्वव्यापी कृषि तथा खाद्य सुरक्षा कार्यक्रमबाट 1 अर्ब 17 करोड खर्च र नेपाल सरकारले करिब 1 अर्ब 88 करोड रुपियाँ लगानी गर्ने सम्झौतामा उल्लेख छ। ओखर र फलफुल खेती सुधार परियोजनाबाट प्रदेश नम्बर 1 बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका करिब 30,000 घर परिवार लाभान्वित हुनेछन्। ओखर र फलफुल प्रजातिका बोट बिरुवा नेपालको पहाडी क्षेत्रको 10,000 हेक्टरमा लगाइने सहमति भएको छ। हस्ताक्षर कार्यक्रममा बोल्दै अर्थ सचिव पुष्करले एसियाली विकास बैंकले विगतदेखि निरन्तर रूपमा सहयोग गर्दै आएको स्मरण गर्दै अझै सहयोगको अपेक्षा राखेको बताउनुभयो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी नोभेम्बर 30 अर्थात् मङ्सिर 14 गते यान्त्रिक परीक्षण उडान अर्थात् क्यालिब्रेसन फ्लाइट सञ्चालन गर्ने भएको छ। जनवरी 1 अर्थात् पुस 17 गतेदेखि व्यावसायिक सञ्चालनको घोषणा गरिएको पोखरा विमानस्थलमा क्यालिब्रेसन उडानको तयारी भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणका महानिदेशक प्रदीप अधिकारीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नोभेम्बर 30 मा यान्त्रिक परीक्षण उडान गरी जनवरी 1 देखि व्यावसायिक उडान सञ्चालन हुने बताउनुभयो। जनवरी 1 देखि पोखरा विमानस्थल सञ्चालनमा आउँछ, तर उडान संख्या तत्कालका लागि सीमित हुनेछ। अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षाको सुनिश्चितता जरुरी हुन्छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पोखरा विमानस्थलको भौतिक पूर्वाधार तथा प्राविधिक काम सम्पन्न भएको विमानस्थल निर्माण आयोजना प्रमुख विनेश मुनाकर्मीले बताउनुभयो। यान्त्रिक उडानका लागि आवश्यक प्रक्रिया पूरा भइसकेको प्राधिकरणले जनाएको छ। त्यसका लागि 25 तारिकमा एरोथाईको प्राविधिक टोली सहितको जहाज नेपाल आउनेछ। एरोथाईको जहाजले एक साता पोखरा विमानस्थलमा यान्त्रिक उडान गर्ने प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले बताउनुभयो। उहाँका अनुसार उक्त कम्पनीको जहाजले देशका अन्य विमानस्थलमा पनि यान्त्रिक उडान गर्नेछ। नेपालमा डेंगू रोगीको संख्या 50,000 नआएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार थप 3,495 जनामा डेंगू रोग पुष्टि भएको छ। यो सँगै देशभर कुल डेंगू रोगीको संख्या 50,263 पुगेको छ। गत कार्तिक 14 गते यो संख्या 46,768 पुगेको थियो। यता यस रोगबाट मृत्यु हुनेको संख्या 55 पुगेको छ। गत साउन महिनादेखि सुरु भएको डेंगू रोगको संक्रमण 77 वटा जिल्लामा फैलिसकेको छ।
अब केही राजनीतिक प्रसंग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धन प्रति टिप्पणी गर्दै सेतुको डल्लोको संज्ञा दिनुभएको छ। स्याङ्जामा हिजो भएको एमालेको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले परमादेशबाट अहिलेको सरकार बनेको र यो अस्थायी भएको बताउनु भयो। यो गठबन्धन सातुको डल्लो हो, पानी हालेर यसो जोडेको होला परमादेशले, पानी सुकेपछि यो भस्याक भुसुक हुन्छ। ओलीले भन्नुभयो यो मिलेमत्तोको सरकार, खुद्रा पसल अब चल्दैन। उहाँले संसदबाट नसकेर अदालतबाट अहिलेको सरकार बनेको पनि बताउनु भएको थियो। उहाँले प्रमाणहरू अगाडि राखेर वार्ता गरेर गुमेको भूमि फिर्ता ल्याउने बताउनु भयो। उहाँले सम्बोधनका क्रममा भन्नुभयो यो निर्वाचन देशको भविष्यसँग जोडिएको छ, एमाले मात्रै विकास गर्ने पार्टी हो, यहाँका जनताका समस्या एमालेले बुझ्नेछ, अध्यक्ष ओलीले भन्नुभयो। उहाँले एमाले पार्टी एक ढिक्का भएको बताउनु भयो। त्यस्तै हिजो नै उहाँले बागलुङको चुनावी सभालाई सम्बोधन गर्नुभएको छ। अध्यक्ष ओलीले मङ्सिर 4 पछि बन्ने एमाले सरकारले गुमेको नेपालको भूमि कूटनीतिक पहलद्वारा फिर्ता ल्याउने बताउनु भयो। हिजो रेलको कुरा गर्दा हावादारी भन्थे, अहिले रेल चल्यो, म आफै चढेर आएँ। अब एमालेले पूर्व पश्चिम रेलमार्ग चलाउँछ। कार्यक्रममा बागलुङका प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारले सम्बोधन गरेका थिए। नेपाली कांग्रेसका वरिष्ठ नेता तथा तनहुँ 1 का उम्मेद्वार रामचन्द्र पौडेलले देशलाई प्रतिगमनमा लैजाने षड्यन्त्र भएपछि 5 दलीय गठबन्धन बनेको बताउनु भएको छ। तनहुँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले जनताको हातमा आएको अधिकार बचाउन गठबन्धन गरेर आफूहरू आएको बताउनु भयो। उहाँले भन्नुभयो गठबन्धन कस्तो परिस्थितिमा निर्माण भएको तपाईहरुलाई थाहा नै छ। संविधान बचाउने सवालमा कांग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादी बीच कुरा मिलेपछि हामी अहिले एकजुट भएर आएका छौं। उहाँले अहिले देशलाई सुशासन आवश्यक रहेको उल्लेख गर्दै विकासका लागि गठबन्धन गर्नु परेको बताउनु भयो। उहाँले भन्नुभयो हामी जनतालाई ठूला सपना देखाउने पक्षमा छैनौं, रेल र पानी जहाजका कुरा गर्दैनौं, तर जनताका आधारभूत आवश्यकताका कुरा गर्छौं र गरेको कुरा पूरा पनि गर्छौं। उहाँले आफू विकासको काम गर्ने इच्छा शक्ति सहित चुनावमा होमिएको बताउनु भयो। राष्ट्रपति विद्यादेवी भण्डारी आइसल्यान्ड प्रस्थान गर्नु भएको छ। विश्वभरका महिला नेताहरूको समूह वुमेन पोलिटिकल लिडर WPL को आयोजनामा 8 देखि 10 नोभेम्बरमा हुने रेक्जाविक ग्लोबल फोरममा भाग लिन सोमबार बेलुकी आइसल्यान्ड प्रस्थान गर्नु भएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति नन्दबहादुर पुन पासाङले विदाई गर्नु भएको थियो। WPL ले भण्डारीलाई यो वर्षको WPL ट्राइबेजर अवार्ड पनि प्रदान गर्नेछ। राष्ट्रपतिले ग्लोबल फोरममा अवार्ड ग्रहणसँगै आफ्नो मन्तव्य पनि राख्नुहुनेछ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कार्तिक पहिलो साता एक टेलिभिजनमा दिएको अन्तर्वार्तामा भन्नुभयो म यो पटक संसद भएर गएर नेपाली कांग्रेसको संसदीय दलको नेता लड्न चाहन्छु, जित्न चाहन्छु र कांग्रेसको संसदीय दलको नेता भएर यदि गठबन्धनले बहुमत प्राप्त गर्यो वा कांग्रेससँग बहुमत भयो भने कांग्रेसको तर्फबाट ड्राइभिङ सिटमा बसेर देशलाई अगाडि बढाउन चाहन्छु। उहाँले त्यसक्रममा आफू काठमाडौँ 4 बाट यसअघि नै 2 पटक निर्वाचित भएर सांसदको अनुभव लिएको, मन्त्री भएको र अहिले पार्टीको जिम्मेवारीमा पनि भएको भन्दै मुलुकको समस्या समाधानको उपाय पनि खोजेर आएको बताउनु भएको थियो। काठमाडौँ 4 बाट 2070 र 2074 मा निर्वाचित हुनुभएका थापा तेस्रो पटक प्रत्यक्ष चुनाव जितेर सांसद हुन मात्रै चाहनु भएको छैन, देशको प्रधानमन्त्री नै बन्न चाहनु भएको छ। उहाँको चाहना पूरा हुन्छ वा हुन्न यो बेग्लै कुरा हो, तर उहाँको यो एजेन्डाले मतदातालाई प्रभावित भने पारेको छ। 2023 सालमा काठमाडौँमा जन्मिनुभएका थापा मैतीदेवी रातोपुलका स्थायी बासिन्दा हुनुहुन्छ। नेभी संघमा संगठित भएर 2046 सालको जनआन्दोलनबाट राजनीतिमा आउनुभएका उहाँले स्नातकोत्तरसम्म अध्ययन गर्नुभएको छ। समसामयिक विषयका साथै शिक्षा तथा स्वास्थ्य समिति सदस्यका रूपमा सरकारलाई गरेका प्रखर प्रश्नहरूले संसदमा उहाँको उपस्थितिलाई अर्थपूर्ण बनायो। 2070 सालको निर्वाचनपछि संसदको कृषि तथा जलस्रोत समितिका सभापतिको रूपमा थापाले खेलेको भूमिका प्रशंसा गर्न लायक थियो। 2073 मा स्वास्थ्य मन्त्री हुँदा उहाँले स्वास्थ्य क्षेत्रका सुधारका रणनीतिक योजनाहरू लागू गर्नुभयो। लोकप्रिय मानिनुभएका कांग्रेस महामन्त्री थापा यसपटक सत्ता गठबन्धनको शक्ति सहित चुनावी मैदानमा हुनुहुन्छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्याशीको उम्मेदवारी पनि आफूलाई समर्थन गराउँदै फिर्ता गराउनु भएको छ। पुनः जागरण पार्टीका अध्यक्ष श्याम गौतम भने प्रचार प्रसारमा डटिरहनु भएको छ। मैनबत्ती चुनाव चिन्ह पाएका उहाँ यसअघि नयाँ शक्ति पार्टी र जसपामा हुनुहुन्थ्यो। काठमाडौँ 4 को समग्र अवस्था हेर्दा गठबन्धनको मत जोगाउन र सम्भावित अन्तर्घात रोक्न सक्दा गगन थापाले ह्याट्रिक गर्न सक्ने सम्भावना देखिएको छ। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध स्वतन्त्र उम्मेदवारी दिनुभएका सागर ढकालले आफूलाई डडेलधुरामा प्रचार गर्न रोक लगाएको बताउनु भएको छ। सोमबार साँझ सामाजिक सञ्जालमा उहाँले आफूलाई माइकिङमा समेत रोक लगाइएको गुनासो गर्नु भएको छ। उहाँले चुनावी प्रचारका दौरान प्रधानमन्त्री देउवाले कानुनको उल्लङ्घन गर्दा प्रशासन मौन बसेको, तर आफूले माइकिङ गर्दा रोक लगाइएको बताउनु भएको हो। मलाई जोगाइदिनुस्, जनता गुहार्नु भए केही बाँकी रहेन, सबै प्रशासन शेरबहादुरको मुनि छ, कुरा गर्नु नगर्नु बेकार छ, मलाई अब प्रचार प्रसारमा डडेलधुरामा रोक लगाइएको छ। उहाँले लेख्नु भएको छ शेरबहादुरले खुल्लमखुल्ला नियम कानुन उल्लङ्घन गर्दा आँखा बन्द गरेको प्रशासन आज मैले हर्क साम्पाङ जस्तो गरी माइकिङ गर्न पनि दिएको छैन, मलाई रोकेको छ।
वामदेव गौतम नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय एकता अभियानले रूपन्देहीको क्षेत्र नम्बर 2 मा नेकपा एमालेलाई सघाउने भएको छ। अभियानको केन्द्रीय कमिटीको निर्णय अनुसार रूपन्देहीको क्षेत्र नम्बर 2 मा नेकपा एमालेलाई सघाउने गरी निर्णय भएको अभियानका केन्द्रीय उपाध्यक्ष महेन्द्र अर्यालले पत्रकार सम्मेलन गरी जानकारी दिनुभयो। रूपन्देही 1 बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका पूर्व एमाले नेता घनश्याम भुसालले प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। प्रतिबद्धता पत्रमा देवदहलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल गर्ने, रूपन्देहीको दक्षिणी क्षेत्रमा शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधार कम भएकाले समानुपातिक ढङ्गले विकास गर्ने उल्लेख छ। त्यस्तै पालिका स्तरीय अस्पताल निर्माण गर्ने र प्रत्येक वडामा स्वास्थ्य चौकी बनाउने, अव्यवस्थित बसोबासी र भूमिहीनको समस्या सधैँका लागि अन्त्य गर्ने, औद्योगिक क्षेत्र र देवदह मण्डप बनाउने पनि भुसालले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार प्रतिबद्धता सार्वजनिक गर्दै भुसालले देवदहलाई युनेस्को सम्पदा सूचीमा सूचीकृत गर्ने आफ्नो प्राथमिकतामा रहने बताउनुभयो। उहाँले संविधान, लोकतन्त्र र संघीय गणतन्त्रको रक्षा गर्नका लागि आफ्नो उम्मेदवारी रहेको दावी गर्नुभयो। जनता समाजवादी पार्टी नेपालका नेता तथा बाँके निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा उम्मेद्वार मोहम्मद इस्तियाक राईले आफूले भनेका सबै कामहरू पूरा गर्ने बाचा गर्नुभएको छ। निर्वाचन क्षेत्रका विभिन्न ठाउँमा भएका कोण सभालाई सम्बोधन गर्दै उम्मेद्वार राईले गर्न नसक्ने र भावनामा बगेर कुनै पनि सपना मतदातालाई नबाड्ने बताउनुभयो। हामीले नसक्ने र असम्भव योजनाहरूको लोभ देखाएर भोट माग्दैनौँ। जो गर्न सक्छौँ, जे त्यहाँको विकासका लागि आवश्यक छ त्यही मात्र भन्छौँ र गरेर पनि देखाउँछौँ, उहाँले भन्नुभयो। तपाईहरूले देखिरहनु भएको छ, गर्छु र हुन्छ भनेका कामहरू भइरहेका छन्। ठूला बजेटका कामहरू गर्न केही समय लाग्छ, तर ती पक्कै पूरा हुन्छन्। पूर्व मन्त्री निलाम्बर आचार्यले राजनीतिक दलका प्रमुख नेताहरू उम्मेद्वार भएको क्षेत्रमा निर्वाचनलाई स्वच्छ बनाउन निर्वाचन आयोगलाई आग्रह गर्नुभएको छ। आइतबार ललितपुरमा आयोजित निर्वाचन आयोगको अभिभाराको सम्बन्धमा गरिएको अन्तर्क्रियामा बोल्दै पूर्व मन्त्री अर्यालले प्रमुख नेताहरू उम्मेद्वार बनेको ठाउँमा निर्वाचन आयोगले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले प्रमुख नेताहरू उम्मेद्वार भएको ठाउँमा मतदाताले कर, बल र अनुचित प्रभाव बिना मतदान गरेको अनुभूति गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले प्रमुख नेताहरू उम्मेद्वार भएको ठाउँलाई निर्वाचनको स्वच्छताको मापदण्डको रूपमा प्रस्तुत गराउन निर्वाचन आयोगको ध्यानकर्षण गराउनुभयो। धरान उपमहानगरपालिकाले आज मंगलबार सार्वजनिक बिदा दिएको छ। कार्तिके पूर्णिमा बराह क्षेत्र मेलाका अवसरमा उपमहानगरपालिकाले सार्वजनिक बिदा दिएको हो। प्रशासकीय अधिकृत गणेश प्रसाद खतिवडाले एक विज्ञप्ति निकालेर उपमहानगरपालिका भर मंगलबार सार्वजनिक बिदा दिएको उल्लेख गर्नुभएको छ। विद्यालय, क्याम्पस, वडा कार्यालय, अत्यावश्यक बाहेक स्वास्थ्य सेवा लगायतका कार्यालयहरूमा बिदा दिइएको छ। पोखराका उद्योगी व्यवसायीहरू सडकमा उत्रेका छन्। बैंकको बढेको ब्याज घट्नुपर्ने र चालु पुँजी मार्ग निर्देशन 2079 स्थापित गर्नुपर्ने, व्यवसायीमाथि मानसिक तनाव दिने काम बन्द गर्नुपर्ने लगायतका मागसँगै उनीहरू सडकमा उत्रेका हुन्। नेपाल उद्योग वाणिज्य संघ गण्डकीका अध्यक्ष सञ्जीव बहादुर कोइराला नेतृत्वमा उनीहरूले र्याली र विभिन्न नारासहित नेपाल राष्ट्र बैंकका गण्डकी शाखा प्रमुख डाक्टर रामशरण खरेल मार्फत अर्थमन्त्री र गभर्नरलाई ज्ञापन पत्र बुझाएका छन्। र्यालीमा गण्डकीका सबै जिल्ला उद्योग वाणिज्य संघ, पर्यटनमा आबद्ध संघ संस्थाको सहभागिता रहेको थियो। उनीहरूले उद्योगी व्यवसायी मर्दैछ, बैंक नाफा गर्दैछ भन्ने जस्ता नारा लगाएका थिए। पोखरा उद्योग वाणिज्य संघका कार्यवाहक अध्यक्ष गोकर्ण कार्कीले माग पूरा नभए अझ कडा आन्दोलन गर्ने बताउनुभयो। त्यस्तै यातायात व्यवसायीहरूले एकल अङ्कमा ऋणको ब्याज दर कायम गर्न माग गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, नेपाल ट्रक यातायात व्यवसायी महासंघ र ढुवानी व्यवसायी महासंघले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै चालु पुँजी कर्जा मार्ग निर्देशन 2079 संशोधन गर्न पनि माग गरेका छन्। नेपालको सार्वजनिक तथा मालवाहक यातायात तथा ढुवानी व्यवसायमा सक्रिय रहेका तीनवटै महासंघहरूले नेपालको अर्थतन्त्रमा आन्तरिक र बाह्य कारणले बहुआयामिक प्रभाव परिरहेको तथ्यलाई मनन गर्दै तरलता व्यवस्थापन, ब्याज दर स्थायित्व र मूल्य स्थिरताका लागि नेपाल राष्ट्र बैंकले विशेष पहल गर्नुपर्ने माग गरेका छन्। उदयपुर सिमेन्ट उद्योग तत्काल सञ्चालनको माग गर्दै उद्योगमा आबद्ध मजदुरहरूको 4वटा संगठनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई ध्यानकर्षण पठाएको छ। उद्योग सुधारका लागि महाप्रबन्धकको भूमिका प्रभावकारी नभएको भन्दै उद्योगमा क्रियाशील 4 मजदुर संगठनले सोमबार उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुलाई संयुक्त रूपमा ध्यानकर्षण पत्र बुझाएका हुन्। क्लिङ्कर उत्पादन बन्द भएको र अवकाशमा गएका कर्मचारीले समेत सेवा सुविधा नपाएको अवस्था छ। उद्योगमा महाप्रबन्धकको उपस्थिति न्यून देखिएको, उद्योगका उच्च व्यवस्थापन अनुदार हुँदा उद्योग नै कमजोर हुँदै गएको उनीहरूले पत्रमा भनेका छन्। हाल बन्द अवस्थामा रहेको उद्योग सञ्चालनका लागि आवश्यक पहल गरिदिन उनीहरूले मन्त्री बडु समक्ष आग्रह गरेका छन्। शेयर लगानीकर्ताका नाममा खुलेका 8वटा संगठनले पुँजी बजार विस्तारको काम रोकिए कडा प्रतिवाद गर्ने चेतावनी दिएका छन्। सर्वोच्च अदालतको आदेशपछि नेपाल धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्ज र धितोपत्र दलाल व्यवसायहरूको लाइसेन्स प्रक्रिया रोकेको थियो। नेपालको पुँजी बजारलाई आधुनिक हुनै नदिने र सीमित व्यक्ति वा संस्थाको पकडमा मात्र राखिरहन खोज्ने संविधान र प्रतिस्पर्धा कानून विपरीत प्रविधिले 40 खर्ब भन्दा बढी पुँजीकरण पुगेको बजार आज 28 खर्बमा झरेको र लाखौं लगानीकर्तालाई पलायन हुन बाध्य पारेको उनीहरूको आरोप छ।
छ। धितोपत्र बजारमा हुन लागेको सुधार र विस्तारका काम रोकिए झन् ठूलो क्षति भोग्नुपर्ने र वर्षौं पछाडि धकेलिने उनीहरूको तर्क छ। उनीहरूले स्टक एक्सचेन्ज र ब्रोकर लाइसेन्स प्रक्रिया रोकिए कडा प्रतिवाद गर्ने चेतावनी दिएका छन्। अब एउटा अन्तिम आर्थिक प्रसङ्ग। तिहार र छठ पर्वका कारण ब्याङ्किङ प्रणालीबाट बाहिरिएको निक्षेप पुनः प्रणालीमा आउन थालेको छ। पछिल्लो 7 दिनमा वाणिज्य ब्याङ्कहरूको कुल निक्षेप 21 अर्ब रुपियाँले वृद्धि भएको नेपाल ब्याङ्कर सङ्घले जनाएको छ। 11 कार्तिकमा 45 खर्ब 24 अर्ब रहेको वाणिज्य ब्याङ्कहरूको कुल निक्षेप 18 कार्तिकमा बढेर 45 खर्ब 45 अर्ब पुगेको ब्याङ्कर सङ्घले जनाएको छ। असोज मसान्तमा 45 खर्ब 47 अर्ब रहेको निक्षेप 11 कार्तिकमा 45 खर्ब 24 अर्बमा झरेको थियो। तिहार तथा छठमा ब्याङ्कबाट बढी नगद बाहिरिँदा घटेको निक्षेप चाडपर्व सकिएसँगै क्रमिक रूपमा बढ्दै गएको छ। अब एउटा खेल प्रसङ्ग। बागमती प्रदेशसँग रोमाञ्चक बराबरी भएपछि मध्य प्रदेश प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। समूह बी अन्तर्गत आफ्नो तेस्रो खेलमा मधेसले बागमती प्रदेशसँग बराबरी खेल्दै अङ्क बाँडेको हो। यो बराबरीले मधेसको 3 खेलबाट 5 अङ्क भएको छ। समूहका 4 खेल खेलिसकेको लुम्बिनी प्रदेश भने समूह चरणबाटै घर फर्किने निश्चित भएको छ। यो समूहबाट नेपाल पुलिस यसअघि नै सेमी फाइनलमा पुगिसकेको छ। राष्ट्रिय टिमका उपकप्तान ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको बागमती प्रदेशका लागि भने प्रधानमन्त्री कपको यो संस्करण बिर्सन लायक रह्यो। समूहका 4 खेलमा जितविहीन भएको बागमतीले 1 अङ्क मात्र जोड्न सक्यो। त्रिवी क्रिकेट मैदानमा मधेसले दिएको 191 रनको लक्ष्य पछ्याएको बागमतीले सुरुवात राम्रो गरेको थियो, तर मध्यक्रमका ब्याट्सम्यानले जिम्मेवारी पूरा गर्न नसक्दा खेल रोमाञ्चक मोडमा पुगेको हो। अन्तिम 3 ओभर बाँकी हुँदा बागमतीलाई जितका लागि 13 रन आवश्यक थियो। बागमतीसँग 2 विकेट मात्र थियो। सूर्य तामाङ र रामनरेश गिरी क्रिजमा थिए। 47औं ओभरको सुरुवाती 2 बलमा सूर्यले छक्का र चौका प्रहार गरेपछि बागमतीलाई जितका लागि 3 रन आवश्यक थियो। सोही ओभरको चौथो बलमा मधेसका प्रदीप पासवानले सूर्यलाई 28 रनको स्कोरमा विशाल सुमलिङको हातबाट क्याच आउट गराए। अन्तिम विकेटका रूपमा रामनरेश र रिजन थिए। बागमतीले 49औं ओभरमा 2 रन थपेपछि खेल बराबरीको अवस्थामा आएको थियो। अन्तिम ओभरमा राजेश यादव बलिङका लागि आए। बागमतीलाई 6 बलमा 1 रन चाहिएको थियो। पहिलो बलमा राजेशले रन बनाउन दिएनन्। दोस्रो बलमा रिजनलाई विकेट किपर अनिल शाहको हातबाट क्याच आउट गराएसँगै खेल बराबरी भएको थियो। बराबरीकै नतिजाले पनि मधेसको सेमिफाइनल प्रवेश निश्चित बन्यो। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानका गृहमन्त्री राणा सौनुल्लाहले पाकिस्तान तहरिक ए इन्साफ पीटीआईका प्रमुख इमरान खानले पाकिस्तान विरुद्ध देशद्रोह गरेको आरोप लगाएका छन्। जियो न्यूजसँग कुरा गर्दै उनले इमरान खानले राज्य विरुद्ध देशद्रोहको अपराध गरिरहेका छन्। पाकिस्तानको पन्जाब प्रान्तको वजिराबादमा गत हप्ता एक राजनीतिक र्यालीका क्रममा गोली प्रहार गरिएका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले राजधानी इस्लामाबाद तर्फको लामो पदयात्रा आजबाट पुनः सुरु गर्ने घोषणा गरेका छन्। खानको भनाइलाई उद्धृत गर्दै पाकिस्तानी पत्रिका डनले लेखेको छ, हामीले निर्णय गरेका छौँ हाम्रो मार्च वजिराबादको त्यही बिन्दुबाट सुरु हुनेछ जहाँ मलाई र अन्य 11 जनालाई गोली हानिएको थियो। उक्त घटनामा मुअज्जम शहीद भएका थिए। उनले भनेका छन् इमरान खानको एउटै माग छ, उनलाई प्रधानमन्त्रीको कुर्सीमा बस्नका लागि संस्थाहरूले अंगीकार गर्न चाहन्छन्। गृहमन्त्री खानले भने सेना प्रमुखको नियुक्तिलाई विवादास्पद बनाउन चाहेको पनि उनले दाबी गरे। पश्चिमा राष्ट्रहरूले प्रतिबन्ध कडा पार्दै लगेको बेला रुसले तेल निर्यात गर्ने नयाँ बजार खोजिरहेको छ अनि भारतले रुसबाट आयातको परिणाम बढाउन मूल्यमा छुट दिइरहेको मौकाको फाइदा उठाइरहेको छ। संयुक्त राज्य अमेरिकाका अनुसार त्यस किसिमको आयातले प्रतिबन्ध उल्लङ्घन नभए पनि रुसलाई सहयोग र विनाशकारी प्रभाव पार्ने अतिक्रमणलाई सहयोग हो भनेको छ। अमेरिका र चीनपछि भारतमा अत्याधिक तेल अर्थात् इन्धन खपत हुन्छ। भारतमा खपत हुने तेल मध्ये 80% तेल आयातित हो। सन् 2021 मा भारतले रुसबाट 1.2 करोड ब्यारेल तेल किनेको थियो, अर्थात् आफ्नो कुल आयातको केवल 2%। जनवरी र फेब्रुअरीमा भारतले रुसबाट तेल आयात गरेन। यद्यपि उपभोग्य सामग्रीबारे अनुसन्धान गर्ने समूह कोप्लरका अनुसार मार्च र अप्रिल महिनाका लागि 60 लाख ब्यारेलसम्मको सम्झौता भइसकेको छ। भारत सरकारका अनुसार रुसबाट अझ बढी तेल किनिए पनि विश्वभरिबाट आयात गर्ने इन्धनको तुलनामा यो ठूलो भाँडोमा एउटा थोपा मात्र हुनेछ। युक्रेनमा रुसले आक्रमण गरेपछि रुसको कच्चा तेल किन्ने थोरै देश छन् र त्यसको मूल्य पनि घटेको छ। हामीलाई भारतले ठ्याक्कै तिरिरहेको मूल्य थाहा नभए पनि गत साता ब्रेन्ट क्रुडको तुलनामा रुसको कच्चा तेल अर्थात् युरोलमा पाएको छुट प्रति ब्यारेल झण्डै $30 बढेको छ। कोप्लरसँग आबद्ध विश्लेषक म्याट स्मिथले भनेका छन् यी दुई किसिमका कच्चा तेल प्राय उस्तै मूल्यमा बिक्री हुन्थे। उनका अनुसार यद्यपि मार्चमा एक पटक युरोलको मूल्य निरन्तर घटिरहेको बेलामा ती दुईको मूल्यमा आएको अन्तर अहिलेसम्मकै सबैभन्दा बढी हुन पुगेको थियो। तसर्थ भारत र चीनले ठूलो छुटमा केही रुसी कच्चा तेल किन्ने सम्भावना छ। रुसी ब्याङ्कहरूमाथि प्रतिबन्ध लागेकाले भारतका ठूला तेल प्रशोधन कम्पनीहरूले छुटमा पाएको तेल किन्न चुनौती बेहोरिरहेका छन्। यो समस्या दुवै
दुवैतिरबाट भोग्नु परेको छ। आर्थिक विषयबारे विश्लेषण गर्ने संस्था ब्लुमबर्गका अनुसार रुसमा सामान पठाउने भारतीय निर्यातकर्ताहरूले झण्डै 50 अर्ब डलर जतिको भुक्तानी गरिरहेका छन्। भारतले स्थानीय मुद्रामा आधारित कारोबार प्रणालीलाई एउटा विकल्प बनाउन सकिन्छ कि भनेर सोचिरहेको छ। उक्त प्रणालीमा भारतीय निर्यातकर्ताले डलर र युरोको साटो रुबलमा भुक्तानी पाउनेछन्। विश्लेषकहरूका अनुसार फेब्रुअरी महिनादेखि भारतमा अमेरिकाबाट हुने तेल आयात धेरै बढ्नेछ। तर बजार विश्लेषकका अनुसार रुसले युक्रेनमाथि आक्रमण गरेपछि अमेरिकाले रुसबाट आपूर्ति हुने तेलको साटो स्वदेशमै उत्पादित तेल प्रयोग गर्न सक्ने भएकाले दीर्घकालीन रूपमा अमेरिकाबाट तेल आयात गर्ने सम्भावना नहुन सक्छ। सफ्टवेयर प्रणाली अन्तर्गत इरानसँग व्यापार फेरि सुरु हुन सक्ने पनि चर्चा भइरहेको छ। त्यसो भयो भने भारतीय प्रशोधनकर्ताहरूले इरानबाट तेल किन्न सक्छन्। 3 वर्ष अघि अमेरिकाले इरानमाथि फेरि प्रतिबन्ध लगाएपछि उक्त व्यवस्था रोकिएको थियो। तर अन्तर्राष्ट्रिय वार्तामा इरानको परमाणुक कार्यक्रमबारे एउटा बृहत्तर सहमति नभएसम्म यसो हुने सम्भावना छैन। फिफा विश्वकप फुटबल आउन अब 2 साताभन्दा कम समय बाँकी छ। पहिलोपल्ट जाडो मौसममा आयोजना हुन लागेको विश्वकपका लागि संसारभरका उत्कृष्ट 32 टिमबीच प्रतिस्पर्धा हुनेछ। मध्यपूर्वी देश कतारले आयोजना अधिकार पाएको विश्वकप फुटबल नोभेम्बर 20 देखि सुरु हुनेछ। मध्यपूर्वी देश कतारले आयोजना अधिकार पाएको विश्वकप फुटबल नोभेम्बर 20 देखि सुरु हुनेछ। कतारले एकै दिन 4 वटासम्म खेल खेलाउँदा नेपाल जस्ता देशका समर्थकले सहज समयमै हेर्न पाउने भएका छन्। विश्वकपको प्रसारण अधिकार नेपालमा मिडिया हबले पाएको छ। हिमालयन प्रिमियम टेलिभिजनमा विश्वकपको प्रत्यक्ष प्रसारण हेर्न सकिन्छ। नेपालभन्दा कतारको समय 2 घण्टा 45 मिनट ढिला हुन्छ। विश्वकप अन्तर्गत दिनको पहिलो खेल नेपाली समयअनुसार दिउँसो 4:45 बजे सुरु हुनेछ। 7:45, 9:30, 10:30 र राति 1:15 गरी फरक समयमा खेल सञ्चालन हुनेछ। विश्वकपको समूह चरणका 48 र नकआउट चरणका 16 गरी कुल 64 खेल हुनेछ। विश्वकप अन्तर्गतको पहिलो खेल मङ्सिर 4 गते कतार विरुद्ध इक्वेडरको राति 9:45 बजे सुरु हुनेछ। त्यस्तै मङ्सिर 5 गते सेनेगल विरुद्ध नेदरल्यान्ड्स भिड्नेछ। सामाजिक सञ्जाल ट्विटरको स्वामित्व लिएपछि एकपछि अर्को निर्णय गर्दै आएका एलन मस्कले नक्कली ट्विटर एकाउन्टहरू बन्द गर्ने घोषणा गरेका छन्। लगातार 3 वटा ट्विट गर्दै उनले बारम्बार एकाउन्टको नाम फेर्ने, अर्काको फोटो राख्ने र प्यारोडी एकाउन्ट चलाउनेहरूका एकाउन्ट बन्द हुने घोषणा गरेका छन्। मस्कले ट्विटर ह्यान्डल गर्ने सबैजनालाई यसअघि नै यो खालको सन्देश र चेतावनी दिइसकेको भन्दै अब बिना सूचना एकाउन्ट बन्द गरिदिने समेत बताएका छन्। उनले शुल्क तिरेर नीलो टिकको एकाउन्ट चलाउनेहरूले नाम फेरेमा नीलो टिक स्थगित गरिदिने चेतावनी समेत दिएका छन्। मस्कको यो घोषणासँगै ट्विटरले एलन मस्ककै नाम र फोटो प्रयोग गरेर सञ्चालन भइरहेका एकाउन्टहरू बन्द गरिदिएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले मन उदास हुने, आत्तिने र निसासिए झैं हुने हुन्छ भने यो एन्जाइटीको समस्या हुन सक्छ। एन्जाइटी भनेको के हो र यसको लक्षण र समाधान के हो, यो सम्बन्धी जानकारी लिएर आएका छौं। कहिले यसै डर लाग्छ, कहिले मन उदास हुन्छ, कहिले झर्को लाग्छ, कहिले अनायासै अतालिन्छ, कहिले बेचेन हुन्छ, अचानक निन्द्रा खलबलिन्छ, खानामा अरुचि हुन्छ, पटक पिसाब लागे जस्तो हुन्छ। हामी सोच्छौं आखिर मलाई किन यस्तो भइरहेको छ। विज्ञहरूले यसलाई एन्जाइटीको लक्षण भनेका छन्। हुन त अन्य अवस्थामा पनि भावनात्मक उतार चढाव आउन सक्छ। यद्यपि कतिपय स्थितिमा यसले एन्जाइटीको संकेत गर्छ। एन्जाइटी भनेको मानिसको मानवीय स्वभावको प्रतिक्रिया हो। यो सबै किसिमको मानिसमा हुन्छ। एन्जाइटी आफैमा समस्या होइन, यो एउटा चिन्ता वा तनाव हो जुन सबैलाई हुन्छ। तर चिन्ता र मानवले दैनिक जीवनमा प्रभाव पार्न थालिसकेपछिको अवस्थालाई एन्जाइटी डिसअर्डर भन्ने गरिन्छ। यो मानसिक स्वास्थ्य समस्या अन्तर्गत पर्छ। घर व्यवहार, सम्बन्ध र करियरलाई लिएर सबैमा चिन्ता हुन्छ। तर लामो समयसम्म जीवन असहज हुन्छ, आफूलाई असुरक्षित ठानिन्छ र जीवनमा अप्ठ्यारो आउँछ। आफ्नो क्यारियर र जिम्मेवारी सोचे अनुरूप हुँदैन अनि धेरै सोचे अनुरूप राम्रो ढङ्गले केही क्रियाकलापमा पनि प्रस्तुत हुन सकिँदैन भने त्यसलाई चिन्ताजन्य समस्या र एन्जाइटी डिसअर्डर भनिन्छ। यो जुनसुकै उमेरमा जसलाई पनि हुन सक्छ, विशेष गरी किशोर अवस्था र बालबालिकाको उमेरमा सुरु हुन सक्छ। त्यसबेला उनीहरूले यसको पहिचान भने गर्न सकिरहेका हुँदैनन्। त्यसबाहेक युवा अवस्था र वृद्ध अवस्थामा पनि यो समस्याबाट गुज्रिन सक्छन्। विभिन्न अध्ययनले पनि जीवनको एक कालखण्डमा एक पटक 17% सम्म यो समस्या देखिने बताइन्छ। यो समस्या व्यक्ति स्वयंले अनुभव गर्छन्। आफ्नो भावना अनुसार केही काम भइरहेको हुन्छ, त्यो काममा के होला कसो होला भन्ने मनोचिन्ताले दिमागमा सधैँ तनाव सिर्जना गरिरहेको हुन्छ। जति बेला पनि आफूलाई असुरक्षित महसुस हुने, आफू जोखिममा रहेको जस्तो, केही छैन अब भनेको जस्तो महसुस गर्न सक्छन्। जस्तै हडबडाएको जस्तो हुने, आत्तिएको जस्तो हुने गर्छ। निन्द्रा नलाग्ने, बेचेन हुने, तनाव महसुस गरिरहने, ढुकढुकी बढ्ने, पेट असहज हुने, टाउको दुख्ने, एकै ठाउँ बस्दा निसासिएको जस्तो हुने गर्छ, पटक पिसाब लागेको जस्तो हुन्छ। यी सबै लक्षण एकै मान्छेलाई देखा पर्छ भन्ने हुँदैन। कसैलाई कुनै त कसैलाई कुनै लक्षण देखा पर्न सक्छन्। एन्जाइटीको असर के हुन्छ त? एन्जाइटी डिसअर्डर भनेको लक्षणहरूको समूह हो। यो एउटा निश्चित
अवधिसम्म रहन्छ। 1 महिनाभन्दा बढी समयसम्म यसको प्रभाव रहन्छ। यो समस्याको लक्षण अरू रोगसँग पनि मिल्दोजुल्दो हुन्छ, त्यसैले गर्दा सही समयमा सही उपचार हुन पाउँदैन। रक्त अल्पता, थाइरोइड, मुटु रोग भएका व्यक्तिलाई पनि मुटुको ढुकढुकी बढ्ने, श्वास प्रश्वासमा अवरोध हुने, छटपटी हुने, निन्द्रा नपर्ने जस्ता लक्षण देखा पर्छन्। त्यसैले एन्जाइटी हो वा अन्य रोग हो भनेर पहिचान गर्न, बिमारीसँग संवाद गर्ने, शारीरिक परीक्षण, विगतका उसका व्यवहार बुझेर मात्र मनोसमस्या हो वा शारीरिक समस्या भनेर भन्न सकिन्छ। एन्जाइटीको कारणहरू के हुन् त? बच्चाले आफ्नो आमाबुबालाई छोड्नु वा गुमाउनु परेमा, परिवारमा झैझगडा भइरहेमा, विद्यालयको पढाइ राम्रो नभएमा, कसैको नियन्त्रणमा बसिरहनु पर्दा बच्चामा यस किसिमको मनोविकार पैदा हुन सक्छ। त्यसैगरी वयस्कमा सोचे जस्तो सफलता हात नलाग्दा, कुनै किसिमको हानि नोक्सानी हुँदा, रोगले थलिएमा, सम्बन्धमा खटपट आएमा, अभाव भएमा एन्जाइटीको समस्या हुन सक्छ। प्रेम, बिछोड, डिभोर्स, आफन्तको अकाल मृत्यु, लामो समयसम्म रोगले ग्रस्त हुँदा पनि यस्तो समस्या देखिन्छ। बुढौलीमा असुरक्षा, अशान्ति, रोगको पीडा आदिले एन्जाइटीको स्थितिमा पुर्याउँछ। अब यसको उपचार। एन्जाइटीको उपचार आफै गर्न त पहिचान गर्न सकिँदैन र आफै स्वतः ठिक हुन अलिक कठिन हुन्छ। तर तनावग्रस्त भएका व्यक्तिलाई उसका नजिकै रहने व्यक्तिहरूले तनाव व्यवस्थापन गर्न परामर्श भने दिन सक्छन्। उसको समस्या बुझेर सही ढङ्गले परामर्श दिने, उत्साह भरिदिने, उमङ्ग कायम राखिदिने जस्ता प्रयासले यस्तो समस्याबाट छुटकारा पाउन सक्छन्। यदि सामान्य हेरचाह साथ सहयोग गर्दा पनि यो स्थिति रहेमा परामर्शदातासँग भेटाउनु उचित हुन्छ। मनोचिकित्सकले अवस्था हेरेर परामर्शबाट वा औषधिबाट यस किसिमको समस्याको हल खोज्न सक्छन्। त्यस्तै यदि औषधि खानु परेमा सरकारले पनि एन्जाइटी डिसअर्डरको औषधि निशुल्क वितरण गर्छ। जब यो रोगको पहिचान हुन्छ, दक्ष परामर्शदाता र मनोचिकित्सकको सल्लाहमा औषधि सेवन गर्न सकिन्छ। यसको औषधि बिरामीको अवस्था हेरेर निश्चित अवधिका लागि दिइन्छ। औषधिका सामान्य साइड इफेक्ट देखिन सक्छ। औषधि 9 देखि 12 महिनासम्म खानुपर्ने र नियमित फलोअप गराउनुपर्छ। जब कुनै व्यक्तिमा एन्जाइटीको लक्षण देखिन्छ, सही परामर्श वा उपचार खोज्नै पर्छ। उपचार नै गरिएको छैन भने पनि अवस्था जटिल बन्न सक्छ। एकैछिनमा केही नभएको व्यक्तिलाई 81 गाह्रो हुने, छटपटी हुने, आफै अस्पताल लैजाऊ भन्नेसम्म हुन सक्छ। अस्पतालमा रोग पत्ता नलाग्ने र त्यसलाई सामान्य पार्न दिने अन्य औषधिले अन्य स्वास्थ्य समस्या निम्ताउन सक्छ। कतिपय यसबाट मुक्ति पाउन भन्दै लागु औषध प्रयोग गरेर यसको दलदलमा समेत फस्न सक्छन्। सरकारले यसै आर्थिक वर्षबाट 77 वटा जिल्लामा एन्जाइटीको समस्या, यसको पहिचानबारे जनचेतना अभिवृद्धि कार्यक्रम समेटेको छ। यसबारे तालिम र रोग पहिचानका लागि सहजीकरण कार्यक्रम पनि हुँदै आएका छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।